Deja de unir, ¿eh? सोच लुम्बिनी को विकास को कि सरकार संगे चाइनी कागजा पास कराऊंगा सोके ना किसाने घर दहेरी साझा याता अत्ले यहाँ को बस चले ना तो ना हमने चाइनी जो विश्वास का प्राप्त लेकर दियो यो हमने चलाऊंगा सोके ना इस पची एकदम सुखद पूरा नेपाल सरकार ले अलाई वर्ष आगारी हमें लाई बोला ही कना तपाईं हरू लाई बिजली बस संचालन गर्दा लाई 3 अरब रुपया दिन चाहन्छ तपाईं को के राय छ भन्दाखेरि हामीले के भन्यो भने हामी त पब्लिक ट्रांसपोर्ट हामीलाई चाहिँ नि पब्लिक ट्रांसपोर्ट मा चाहिँ त धेरै नाफा हुने सम्भावना हुँदैन त्यसैले लोन नदिएर हामीमा लगानी गर्ने दिए चाहिँ नि हामीलाई स्वीकार्य छ भन्दाखेरि उहाँहरूले र ठीक छ त लगानी नै भयो भइकन साझा यातायात त सहकारी संस्था हो न यो सरकारी हो न निजी हो जबकि सरकारको स्वामित्व यसमा ठुलो छ तर पनि यसको आत्मा चाहिँ नि सहकारी हो यो बसले चाहिँ नि धेरै सहकारी हिसाबले अगाडि बढाउँछु भनिकन लगानी पाइसकेपछि हामीलाई के लाग्यो भने अब एउटा मौका भयो उपत्यकामा यो एकदम सहरीकरण पनि दिक्पातको र अराजक सहरीकरण भएको ठाउँमा जनतालाई जुन खालको दुःख छ प्रदूषण छ र अर्थतन्त्रलाई भार छ डिजल गाडी चलाउँदा चलाउँदा भन्दाखेरि गजबको मौका भयो भनेर हामीहरू काम अगाडि बढायौँ नयाँ प्रविधि थियो नयाँ प्रविधि हुँदाखेरि चाहिँ त हामीले पुरै बुझ्नुपर्यो संसारको स्वास्थ्य कति दिवस बनिरहेको छ कुन मापदण्डमा नेपाललाई के उपत्यकालाई कति उपयुक्त छ भनेर हेर्ने क्रममा हामीले विके टोलीले 28 दिन मात्रै काम गर्नु पाएको थियो चिठी आयो यातायात व्यवस्था तथा पूर्वाधार मन्त्रालयमा काम अघि गर्नु यथावत अगाडि नबढाउनु भनेर त्यसपछि हाम्रो 16 महिनाको चाहिँ नि कन्ट्रोल सुरु भयो किनभनेदेखि लगानी गरिसकेकोमा सरकारले त्यो रकम फिर्ता गर्ने कुरा थिएन हामीले चाहिँ नि हामीले के गल्ती गऱ्यौँ भनेर लेख लेख्यौँ सार्वजनिक हिसाबले वकालत गऱ्यौँ मन्त्री प्रधानमन्त्रीलाई भेट्न गयौँ किन चाहिँ नि रोक्यौँ यत्रो सम्भावना बोकेर तपाईँहरू किन हाम्रै हामी यत्रो उत्साहका साथ अगाडि बढ्यौँ भन्दाखेरि जवाब कतैबाट पनि आएन तर 16 महिनापछि त्यो ढोका फेरि खुल्यो र मन्त्रीमण्डलले आफ्नै निर्णय उल्टाएर ल काम अगाडि बढाउनु भनेपछि यही कारण हामीलाई धेरै प्रश्न आउँछ यति ढिलो किन 3 अरब तिमीहरूले पाएको छौ किन यति ढिलो भन्दाखेरि 16 महिना हाम्रो त्यतै गयो अब खुसीको कुरा के भयो त्यसरी हामीले कोही पुरानै बिके टोलीलाई कोही सरकारका पूर्व कर्मचारीहरू कोही साझा यातायातका आफ्ना चाहिँ विशेषज्ञहरू धेराइकन हामीहरू कुरा अगाडि बढायौँ र त्यो बढाइकन यो कोभिडको बिचमा पनि बोलपत्रमा सार्वजनिक अन्तर्राष्ट्रिय सार्वजनिक बोलपत्र बाटोद्वारा चाहिँ नि 9 एउटा कम्पनीले अप्लाई गरे सबै चाइनिज कम्पनी थिए राम्रो कुरा चाहिँ नि एकदम नाम चलेका चाइनाको चाहिँ सबभन्दा नामुद कम्पनीहरूले पनि एप्लाई गरे तीमध्ये हामीले चाहिँ नि हाम्रो लागि सबैभन्दा सस्तो सुलभ र हामीले भनेको कुरा यसको सुविधा सम्पन्न गाडी हामीले छनौट गरेको न्यान्जिङको सिएचटिएच भन्ने कम्पनी उसले यता चाहिँ नि पूर्वी नाकाबाट मलाई लाग्छ पहिलोचोटि उत्तर नाकाबाट बस भित्रिएको यो पहिलोचोटि यति मात्रै कि त्यो तातोपानीबाट यहाँ आउने बाटो चाहिँ नि सडक चाहिँ नि यो लो क्लियरेन्स भएको सुविधाको लागि यो लो क्लियरेन्स छ सहरी बस भनेर तर नेपालको धेरै हाइवेमा यो चल्न नसक्ने अवस्था भयो हुनाले हामीले फ्ल्याट बेड ट्रकमा यहाँ ल्यायौँ हामीले त्यसपछि प्रदेश सरकारको विशेषज्ञ टोलीलाई र हाम्रो यो सबै कम्प्लायन्स हेरिदिनुहोस् भनेपछि दर्जनौँ हामीले भनेका कुराहरू छन् कि छैनन् भनेर 1.5 महिना लगाएर पुरा प्रोफेसनल चेक जाँच भयो बागमती प्रदेशको यातायात कार्यालयका पिजीहरूद्वारा र उहाँहरूले पास गरेको करिब 1 महिना भयो या 1 महिना जति भयो हामीले पायौँ अनुमति पत्र कम्प्लायन्सको त्यसरी हाम्रो 2 हप्ता अगाडि हाम्रो साझा यातायातको बोर्डले यसो सञ्चालन ल्याउने कुरा भयो अनि हामीले आज चाहिँ नि यो अहिले पनि म के भन्छु भनेदेखि यो चाहिँ नि सडकमा त हामी निर्धक्क ल्यायौँ तर हाम्रो 37 एउटा आउन बाँकी नै छ र त्यो सन्दर्भमा यो चाहिँ नि अहिलेलाई पनि हामी सडकमा जाँदाखेरि प्रशिक्षणको रूपमा नै गएका छौँ दसैँ अगाडि
बस खरीद योजना गरेछ एउटा अहिलेको 40 वटा बस जसको पहिलो तीनटा आइसक्यो अरु 37 वटा दशै अगाडि आउँछन् एक दोस्रो चाहिँ नि यो 9 मिटरको मात्रै छ सरकारले हामीले 9 मिटरमा 8.5 मिटरको छ हाम्रो बुझाइ थियो 10 देखि 12 मिटर चाहिन्छ भनेपछि सरकारले तर पहिलो लटमा हामीलाई 9 मिटरकै दिया हुनाले हामीले त्यो भन्दा बाहिर जान सकेनौ अब हामीहरु हाम्रो बुझाइ अहिले मोनोरेल मेट्रो इत्यादि भनेर हुँदैन अहिले सकेसम्म ठूलो बस सञ्चालन गरेर मर्यादित यात्राको सम्भावना दिलाएर सहरी यात्रुलाई चाहिँ मोटरसाइकल र गाडीबाट बसमा छिराउनु हो त्यो अर्डर गरेर I'm going to go to the next one.